आजकल त इन्फर्मेसन टेक्नोलोजीको जमाना मलाई अहिले आइरहेछ चा। मलाई चाहिँ महिनामा पाँच छवटा केस कस्तो आउँछ भने मलाई भेटनेरियनहरूसित त्यहाँबाट इमेज तान्छ भिडियो तान्छ र मलाई वाट्सएपमा पठाउँछ टेलिमेडिसिन टेलिमेडिसिन जस्तो र मैले चाहिँ मैले फिफ्टी सिक्सटी पर्सेन्टमा चाहिँ डायग्नोसिस दिन सकेको छु कहिलेकाहीँ अब फोटो राम्रो हुँदैन कहिलेकाहीँ म यहाँबाट टिच पनि गर्छु कि यसरी फोटो लिनुहोस् यसरी गर्नुहोस् यो चिर्नुहोस् भनेर त्यो त टु वे कम्युनिकेसन चाहिँ भइरहेको हुन्छ भिडियो स्टार्ट गरिदिन्छ मैले पशुलाई हेरिरहेको हुन्छु एक एक ठाउँमा त यस्तो पनि भएको हो मैले रेकर्ड गर्न सकिनँ मेरो युट्युब च्यानलमा पनि अब मेरो डक्टर डिके सिंह नाम गरेर छ र त्यहाँ पनि मैले अब फेरि रेगुलर हुन्छु त्यसमा र त्यहाँ मैले चाहिँ एउटा यस्तो केस थियो म भन्नै पर्ने हो एकपल्ट के भयो थियो भने केही दिन अगाडि चाहिँ एउटा भेजाइनल प्रोटोल्याप्स थियो त्यो चाहिँ भेटनेरी नै थियो र भेटनेरियनले त्यसलाई चाहिँ एकदम थाकेर गर्न सकेन त्यसलाई रिप्लेस गर्न सकेन अनि फोन गरेछ मलाई अनि फोन गरेपछि चाहिँ मैले भने कि इपिड्युडल छ त इपिडुडल पनि लगाउनुभएको थियो र लगाएर चाहिँ तापनि गएन अनि मैले भने ल त भिडियो स्टार्ट गर्नु त त्यहाँ आई जस्ट वान्ट टु सी र म चाहिँ जे जे भन्छु तपाईँ चाहिँ त्यो गर्नुहोस् त अनि एकदम चाहिँ अब यो कति राम्रो मलाई त्यो दिन पनि धेरै खुसी लाग्यो र मैले के भने जस्ट चाहिँ जुन प्रोल्याप्स मास छ नि त्यसलाई तलबाट चाहिँ तपाईँले हेल्प गरेर माथि उठाउनुहोस् न अनि यु विल बी सरप्राइज कि माथि उठाउन साथै चाहिँ पिसाब गरिदियो एनिमलले किनभने ब्लेडर चाहिँ त्यहाँ चाहिँ इन्भर्ट भएछ चा? अनि त्यो के हुन्छ भने जब हामी यसरी उठाउँछौँ र उठाएपछि चाहिँ पिसाब गऱ्यो र मास रिड्युस टु दि होइन भेरी स्मल साइज अनि त्यो भएपछि उसले त सजिलैसित ग ऊ पनि जिल्ल पऱ्यो कि सर हामी एक घन्टादेखि ट्राई गरिरहेछु अनि मैले भने के होइन किनभने कहिलेकाहीँ के हुन्छ भने तपाईँको सिम्पल चिजले अहिले आइटी इन्फर्मेसनको यस्तो ला मलाई लाग्यो त्यस्तो म एउटा उदाहरण दिएँ तपाईँलाई त्यस्तो धेरै उदाहरणहरू छ जो मलाई चाहिँ डिजिटली मेरो मोबाइलमा कति अहिले फोटोहरू आइरहेछ होइन विद्यार्थीहरूले भेटनेरियनहरूले किसानहरूले पठाउँछ र म चाहिँ त्यो अनुसार त म के भन्छु भने एजुकेसनमा यो कुराहरू चाहिँ कलेजहरूले यस्तो भिडियोहरू युट्युबहरू आफ्नो चलाउनु पर्छ आफ्नो पर्छ एजुकेसन भिडियोहरू हुन त धेरैले बनाएछ त म के भन्छु भने धेरैले बनाएर हुँदैन त्यो आफै पनि यसमा एक्सपर्ट हुनुपर्छ किनभने आफ्नो लोकलिटीको केसहरू फरक हुन्छ भाषाहरू फरक हुन्छ कल्चर फरक हुन्छ त्यो अनुसार हामीले बनायो भने त्यहाँको किसानहरू बुझ्न सक्छ कति चाहिँ तपाईँ इङ्ग्लिसमा चाहिँ छ कुनै चाहिँ हिन्दीमा छ चा, जुन हाम्रो किसानले बुझ्न सक्दैन त्यो चिजहरू त त्यसलाई चाहिँ आफ्नो भाषामा आफ्नो कल्चरको परिवेशमा आफ्नो केसेजहरू जुन छ त्यसमा बनाएर चाहिँ कलेजहरूले त्यो भिडियोहरू चाहिँ देखाएर विद्यार्थीहरूलाई पनि ट्रेन गराउने